Ayy, I got the recipe, never gonna let any op get the best of me. Thought it was distance, but haters is next to me. Talk to the spirit, you know I've been heavenly. Company definitely show your trajectory. This ain't a diss cause I say it respectfully. It's time to eat up, red like a speeder. Taking it deeper and that's how it better be. I never let the comparison get to me, I just remember the Hello and namaste guys, hope you all are fine. अब अहिले चाहिँ हामी यो Seacliff ब्रिजमा आइपुगेका छौँ सिडनीमा हैन। हिजो यो दशैं मनाउने क्रममा चाहिँ अब आज दशैंको भोलिपल्ट यो चाहिँ अहिले Seacliff ब्रिजमा आइपुगेका छौँ। अब if you are my regular viewers हैन, लास्ट टाइम म यो Seacliff ब्रिजमा आउँदा चाहिँ हामी माथि पुग्न सकेको थिएन। त्यसैले चाहिँ हामी यो अहिले सिडनीमा भएकै बेला चाहिँ सेकेन्ड टाइम आउँ भनेर चाहिँ आएको छौँ हैन। अब यो भिडियोबाट चाहिँ तपाईहरुले के थाहा पाउन सक्नुहुन्छ भने Seacliff ब्रिजबाट कसरी माथि पुग्ने सजिलो पनि हुन्छ खासै स्क्रिप्ट र पुगाउन माथि पुगेर कसरी यो जाडो हुने भ्यू इन्जोय गर्ने थाहा पाउनुहुन्छ हैन। एनीवे लेट्स डु दिस। व्हाट आर यु वेयरिङ टुडे? इलेक्ट्रिसिटी हामीलाई फिट चेकको मलाई नि थाहा छैन। This is from Nepal. हजुर हजुर हामी नेपाली हौ, हामी नेपाली हौ। ए हजुर हजुरलाई पनि देखाइ जस्तो लाग्यो। हजुर कस्तो भइराछ हजुरहरुको हजुर हामीलाई एकदम रमाइलो लागिरहेको छ हजुर। हजुर चाहिँ हामी सिडनीको कुन ठाउँमा हजुर हजुर यसलाई हेरेर भन्नुहोस् त सिडनी कुन ठाउँमा हुन्छ? कहाँ हो रे भाउजू? कता हो चाहिँ थाहा भएन मलाई। Seacliff ब्रिज। Seacliff ब्रिज। Seacliff ब्रिज मा छौँ। अनि तपाईलाई यहाँसम्मको यात्रा कस्तो भयो त? हामीलाई एकदम कम्फर्टेबल राम्रो भ्यू हेर्दै आयो। भ्यू हेर्दै आउनुभयो? उहाँले पनि हेर्दै आउनुभयो भ्यू? हजुर उहाँहरू पनि धेरै इन्जोय गर्दै आउनुभयो। हाम्रो नेपाली नारी हजुर नेपाली नारी हजुर हजुर पनि नेपाली नारी नै होइन? तर हामी अलिक सर्ट टाइममा किनभने हामी दशैंमा छौँ स्टिल यो दशैं भाइब चाहिँ चलिरहेको छ त्यस कारणले गर्दा हो। धेरै घुमेर आउनुभयो? पहिलाको एक्सपिरियन्स छ, पार्किङ पाइन्न थियो, बरु सेफ भएर उतै गरौँ भनेर मैले त यहाँ रोकेर जाम बनाएर अलि गरेर एउटा खाली हाल्यो भने सुन्दिनँ होइन नि एकदम पार्किङ जस्तो बनाइदिएको छ। अब एज यु अल क्यान सी होइन, हामी चाहिँ अब यस्तो ग्रुपमा आएको छौँ आज। अब यो ग्रुप सबै लिएर चाहिँ गएर चाहिँ यहाँ माथि कहीँ पुग्छौँ, जहाँ पुग्छौँ तपाईँहरूले चाहिँ यो भिडियोबाट अब थाहा पाउनु होला है त कसरी जाने भनेर। कस्तो हुँदैछ टोली एक्सपिरियन्स? बुढी बिस्तारी ल, सबजना बिस्तारी ल, जाउँ ल जाउँ। यो मान्छेलाई चाहिँ यहाँ यस्तो हिँडेर माथि गएर त्यो भ्यूको लागि चाहिँ मान्छेले दुःख गरेका छन्। हामी पनि त्यसमध्ये एउटा हौँ। यो सबै हाम्रो टोलीको लाइन हो। ठिक छ ठिक छ लाग्दैछ। अब नेक्स्ट टाइम जो यो यहाँ आउँदै हुनुहुन्छ यो हेरेर थाहा पाउनु होला कस्तो मजा छ भनेर। ठिक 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 हामी सक्छौँ ल, हामी आइपुगिसक्यो अब। यो अलिकति खसीको मासु बढी खायो कि त्यही भएर यस्तो भएको। खसीको आफ्नो बस्तु त पक्रिँदैन, खसीको चाहिँ पकाइदिने यो।
फोर्स बोक्नु बुझ्नलाई पानी अनि रेस्ट लिँदै जानुपर्छ के छ हजुरलाई कस्तो भइरहेको छ आधी बाटोसम्म एकदम रमाइलो भएको छ रमाइलो भइरहेको छ एकदम रमाइलो कमान्डर बनाएर एनिवे सोफा सो गुड होइन रोपहरू बनाइदिएको रहेछ सजिलो हुन्छ भनेर तर त्यस्तो त्यो छैन भने सोचे जस्तो अलिक विचार गरेर आफ्नो गियरहरू राम्रोसँग लाउनु होला प्यान्टहरू जुत्ताहरू होइन ग्रिपवाला मिलाएर गर्नु होला होइन यो मलाई यस्तो हिँड्नलाई खासै टेन्सन थिएन कि तर के हो भने यो दसैँ लाएर खसीको मासु धेरै खाइयो क्या अलिकति बढ्यो जस्तो छ वेट के छ तपाईँको यसमा भ्यू एनिवे लेट्स गो ल बिस्तारै गाइज अब यो गरिसकेपछि माथि गएर एकछिन आनन्दले बस्छौँ फ्रेस हावा खान्छौँ त्यसपछि थकान चाहिँ त्यहाँ जान्छ क्या हामी अरू बेला यस्तो थिएनौँ कि दसैँ लाएर खसी अलिक बढी खा भएर मात्रै हो नत्र हामी त भिड पाखा यस्तो होइन थियो अहिले खसी सकाइयो नि त सबै तर गुड न्युज चाहिँ के छ भने गाइस आज बेलुका चाहिँ लोकल कुखुरा आज बेलुका होइन आज बेलुका लोकल कुखुरा छ त्यसैले ए तपाईँहरूलाई मेरो भिडियोमा त्यो लोकल कुखुरा खाएको पनि हाल्न मन छ भने कमेन्ट गर्नु है नेक्स्ट टाइम हालिदिन्छु Look at this view guys we are here for this ke look at that Danger Cliff के भन्छ के रोक्यो हो न इज दिस आवर डेस्टिनेसन होइन अहिले मान्छेसँग छैन होइन हजुर हस् फर्किनु त यही बाटो छँदैछ तर कार पार्क चाहिँ यताबाट पनि जाने रहेछ नि त माथि हामी चाहिँ तल छ हजुरले माथि राख्नु पर्दैन यतिको त उम्रिन सकिन्छ यस लेडी के छ ठिक छ भइहाल्छ नि मलाई मोबाइल लागिरहेछ जिमै गए यस्तो फिल भइरहेछ कि त्यहाँ छ धेरै सजिलो हुन्छ यस्तो गर्नु पर्दैन ट्रिप गर्दै त हो नि यो ठाउँमा सब ठिक छ होइन दुईवटा कुराको प्रब्लम छ एउटा झिङ्गाको स्मेल अब यु फिगर इट आउट बाई यर सेल्फ वाट द स्मेल इज होइन Get the speaker box loud, hitting that stuff till you hearing that sound. Hitting that stuff till you hearing that sound. Hitting that stuff till you
वाह सही हो यहाँ पछाडि राख्नु राम्रो नानी जाऊ न जाऊ जाऊ तिमी जाऊ एउटा कुरा भनेर एउटा पनि फोटो हेर्न गएँ के क्यामेरा देख्दैन रहेछ है खासै तर राख्छु अब हावा लागिरहेछ आवाज त्यही हो ग्रुपमा हावा लगाएपछि कस्तो आउँछ थाहा छ तपाईँहरूलाई होइन माइक चाहिँ ल्याउँछु म तर कहिले पनि चलाउँदिनँ यतापट्टि फर्किन्छु ल अघि चाहिँ हामी ऊ यतातिर थियो अहिले चाहिँ हामी यो माथि लुकआउट पोइन्टमा आएको बाल रेल कि समथिङ के भन्दो रहेछ होइन हावा चाहिँ अलिक विन्डी रहेछ यहाँ जहाँ जहाँ नेपाली वहाँ हामी भ्यू हेर्दै चटपटे खाँदैछौँ नि त अस्ट्रेलिया आएर पनि छोडेन अस्ट्रेलिया आएर पनि चटपटेले छोडेन अब यो चटपटे चाहिँ सेलाउनु अगाडि खाइहाल्छु ल म कस्तो लागिरहेको छ त एकदम राम्रो एकदम एक्सपिरियन्स के भइरहेको छ हजुरको एकदम अनुभव त एक्सपिरियन्स त के हो नि अब राम्रो छ यो ठाउँको बारेमा हजुरलाई के भन्नु मन छ त हजुर होइन ठाउँहरू एकदम राम्रो एक्सिलेन्ट अघि हामी कहाँ थियो ल भन्छ यताबाट देखेको छैन अघि चाहिँ त्यो डाँडाबाट हामी यताबाट आयो त्यो डाँडाबाट उतापट्टिको त्यो टावर बाल हिल टप्समा त्यहाँ तल चाहिँ उल्लङ्घन हो त्यहाँ तलतिर गइसक्यो त्यहाँ गइसक्यो त्यहाँ तल गएर स्विमिङ गर्न त मन छ नि हजुरलाई अहिले मन छ जाने हो त जानेको स्विमिङ आज अलिक भेट्दैन होला तर यस्तो च्यालेन्ज चाहिँ म नटुक्राउने मान्छे हो आज चाहिँ अलिक समय अभाव छ किनभने हाम्रो बेलुका एउटा प्लान छ आज त्यस कारणले टाइमको अभाव छ टाइम अभावले गर्दा आज अलिक चाँडो बिहान निस्किया भए चाहिँ हुनसक्थ्यो कि होइन आज फेरि हल्का अलिक पुरै ब्राइट सन्नी डे पनि विन्डी क्लाउडी डुबी डे छ तर ठाउँ चाहिँ सही हो ठाउँ त सही हो यता चाहिँ अब होइन वेदर एकदम फेभरेबल विन्ड भएको भएर चाहिँ प्याराग्लाइडिङ पनि हुँदैछ होइन जस्तो कि प्याराग्लाइडिङ गर्ने भइरहेको छ अनफर्चुनेटली चाहिँ मैले चाहिँ यता ड्रोन पाइनँ तर के छ भने मसँग टन्नै ड्रोन फुटेज छ होइन त्यो तपाईँहरूले योभन्दा अगाडि देखिसक्नु भयो होला मैले एडिट गर्दा त्यहाँ पुग्छ होला होइन ठिक छ प्याराग्लाइडिङको म तपाईँलाई नजिकबाट देखाउँछु लुफ्त उठाउँ है त लुफ्त यो हो नि त तरिका यो हो कि होइन तरिका होइन तरिका हो नि तरिका चाहिँ हो जस त्यही हो आफूले नै उडाइयो अरूले उडाउने हेऱ्यो आज होइन तपाईँहरूले पनि देखिहाल्नु भयो होला यो ठाउँमा चाहिँ धेरै उनले उडाउने काम हुँदो रहेछ यस्तै छ होइन अहिले चाहिँ अब यहाँबाट छुट्यौँ होला अब यसरी कुनै दिन उडाउँला होइन त्यो छुट्टै कुरा छ फेरि पनि आएर अब एकपटकलाई चाहिँ विचार गरियो एकपटकलाई विचार गरियो अब त्यही हो अब सर्ट एन्ड स्विट भ्लग कस्तो लाग्यो होला होइन कमेन्टमा यसो लेखेर भन्नु होला आज जो अलिअलि खिचियो एट द एन्ड अब कस्तो आउँछ एडिटिङ गर्दा होइन त्यही हो डुलिरहन्छ खिचिरहन्छ तपाईँहरूलाई देखाइरहन्छ एनिवे सी यू नेक्स्ट टाइम पिस